It's an AP1 presentation. नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई नेपालको नम्बर 1 सिंगिङ रियालिटी शो ओप्पो क्यामेरा फोन प्रेजेन्ट्स नेपाल आइडल पावर्ड बाई महिन्द्रा QV100 एन्ड डिश होममा आज रिजल्ट डे। वेल नेपाल आइडलको मञ्चमा सबैभन्दा मुस्किल घडी भन्छौँ हामी यसलाई। एकजना प्रतिस्पर्धीलाई नेपाल आइडलको मञ्चबाट बिदाई गर्ने। तर रोचक पक्ष के छ भने आजको एलिमिनेसन हिजोको पर्फर्मेन्सको आधारमा नभएर गएको हप्ता जब हामीले नो एलिमिनेसन अनाउन्स गरेका थियौँ त्यो बेला यहाँहरूले पठाउनु भएको भोटको रिजल्ट नै आज हामी अनाउन्स गर्दैछौँ। यस, हिजोको प्रस्तुति पश्चात यहाँहरूले कसैलाई पनि भोट गर्नु परेन, तर गएको हप्ता बिहिबार जुन भोट यहाँहरूले पठाउनु भयो त्यही भोटको आधारमा आज हामी छान्नेछौँ टप 3 कन्टेस्टेन्ट। र आज हामीसँग हाम्रो 3 जना जजहरू सँगसँगै हुनुहुन्छ। एकजना विशेष अतिथि जज पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँको परिचय यहाँहरूको लागि राख्न चाहन्छु। यस, वी हेभ कवि एन्ड रचनाकार बसन्त चौधरी सर। र यहाँहरूलाई यो जानकारी पनि राख्न चाहन्छौँ उहाँका रचनामा हाम्रा देशका अधिकांश चर्चित गायक गायिकाहरूले आफ्नो स्वर पनि दिइसक्नु भएको छ। बसन्त सर, नेपाल आइडलको यो मञ्चमा आज हामीले यहाँलाई पाएका छौँ, हामी धेरै नै आभार व्यक्त गर्न चाहन्छौँ यहाँलाई। नेपाल आइडल र हाम्रा बाँकी रहेका 4 कन्टेस्टेन्टहरूको बारेमा यहाँको भ्यू के छ त? सुशील, रिमा, थ्याङ्क यू भेरी मच फर्स्ट अफ अल फर इन्भाइटिङ मी। अलमोस्ट अल एपिसोड मैले हेरेको छु नेपाल आइडलको एन्ड माई ह्याट्स अफ टु AP1, किनभने यो साइजको प्रोग्राम डिजाइन गर्नु र त्यसलाई फेरि रियालिटीमा यहाँ उतार्नु भने त्यति सजिलो काम चाहिँ होइन। एन्ड यु गाइज हेभ डन सक्सेसफुली, सो एन्टायर AP1 should get us big round of applause. But guys, now यति त गर्नुभयो तपाईँले, but you have a big competition coming, and that competition अरूसँग होइन कि तपाईँहरू आफैसँग हो। अब now people will be watching you. What next? यो त तपाईँहरूले ब्युटिफुल्ली सक्सेसफुल्ली प्रेजेन्ट गर्नुभयो। हामी जस्ता भ्युअरहरूको मनोकांक्षा अझ बढी बढाइदिनु भयो। ओ AP1ले चाहिँ यस्तो पनि गर्न सक्छ भनेर। बट नाउ हाम्रो इच्छा त अझ बढेर गएको छ। एन्ड देन कमिङ ओभर टु आवर सिङ्गर्स पार्टिसिपेन्ट्स, एउटा प्लेटफर्म दिनुभयो तपाईँहरूले उहाँहरूलाई। एन्ड बिलिभ मी, मैले आफूलाई चाहिँ म नयाँ सिङ्गरहरूलाई चाहिँ इन्ट्रोड्युस गर्छु, मेरा सहकर्मी, मेरा साथी न्यू, र मेरो त्यही नै हाम्रो जहिले पनि प्रयास रहन्थ्यो। बट आई नेभर न्यू नेपाल ह्याज सो मेनी ट्यालेन्ट्स। अब तपाईँहरूले यति ट्यालेन्ट्सहरूलाई जन्माइदिनु भएको छ, ती ट्यालेन्ट्सहरूले नो म्याटर आज 4 जना हुनुहुन्छ, तर जोइन गर्दाखेरि देयर वाज अ बन्च अफ ट्यालेन्ट्स एन्ड मेबी इन एभ्री राउन्ड एक जना साथी कम हुँदै जानुभयो होला। बट दे हेभ नाउ क्रिएटेड अ मार्केट फर देमसेल्फ। हरेकले आफूलाई अब मार्केटमा सेल गर्न सक्ने एउटा मौका पाएका छन्। एन्ड आई मस्ट टक अबाउट ब्युटिफुल जजेस। कसैले यी जजेसहरूको बारेमा कन्ट्रोभर्सियल कुरा गर्न सक्दैनन्।
I have worked with New. He is my very dear friend. I always had a inclination to work with Indira. मेरो अहिलेसम्म त्यो इच्छा पुरा भएको छैन त्यस्तै काली प्रसादसँग but you have chosen the best judge available in Nepal. So यो भन्दा बढी भन्नलाई मसँग वर्ड नै छैन. ओके बसन्त सरले त सरप्राइज छ भनेर एनाउन्स गरिहाल्नु भयो. हामी पनि हाम्रो दर्शकको लागि अर्को एउटा रमाइलो सरप्राइज राख्न चाहन्छौँ रिमा. Okay, what's the surprise? यो मन के भन्छ यो मन के सुन्छ तिमीलाई चाहन्छ रमाउँछ हर दिन सम्झिन्छ हर पल तिमीलाई मन्छ ठहरियो समय रोकियो सियोचन तिमी बिना मान्दैन यो मन तिमी बिना मान्दैन यो मन तिमी बिना मान्दैन यो मन Yes, that was a lovely surprise. Ladies and gentlemen, please put your hands together for the leading man of movie Johnny Gentleman, Paul Shah, and the leading lady of movie Johnny Gentleman, Achal Sharma. र अघि सुरुमा मैले रिमा भनेको थिएँ we have a surprise यही नै हो. आचल र पल यही शुक्रबार अब नेक्स्ट फ्राइडे रिलिज हुँदैछ जॉनी जेन्टलम्यान. फर्स्ट क्वेसन आचलको लागि. आचल, व्हाट इज जेन्टलम्यान? नमस्ते पहिला सुरु त सबैलाई हाई. ओके, वाट इज जेन्टलम्यान भन्नुभयो. आफ्नो डेफिनेसन हुन्छ वाट इज जेन्टलम्यानमा. तर आजको लागि चाहिँ हालैको लागि चाहिँ 4 जना कन्टेस्टेन्ट जसले चाहिँ हामी सबैको मन जितिसक्नु भएको छ आफ्नो मिठो स्वरले. उहाँहरू चाहिँ मेरो लागि जेन्टलम्यान हो. प्रताप त्यतिले खुसी भएर हेर न मुस्कान उसको झनै खुलेर आयो. मेरो खासमा कुरा सकेकै छैन. अनि यत्रो राम्रो राम्रो प्रतिभाहरू यहाँसम्म लिएर आउनलाई चाहिँ हाम्रो 4 जना जजेस उहाँहरू जेन्टलम्यान. थ्याङ्क यू. खासमा अझै सकिया छैन. अनि हजुर 2 जना जो बिना चाहिँ नेपाल आइडल यहाँसम्म हुँदैन थियो होला किनकि ओपनिङदेखि एन्डिङसम्म हजुर 2 जनाको एकदमै ठुलो रोल छ र हजुरहरू जेन्टलम्यान. Thank you, Achal. Thank you, Achal. That was really sweet of you. हैन बाँकी छ अझ पनि बाँकी छ. जेन्टलम्यानको डेफिनेसन कम्प्लिट भएको छैन. अझै बाँकी छ. सुशीलसम्म आइपुगेर पनि अझै ओके प्लिज कन्टिन्यू. अनि यत्रो माया दिइरहनु भएको छ नेपाल आइडललाई होइन मुभी इन्डस्ट्रीलाई ग्रो गर्न हजुरले एकदमै हेल्प गर्नुभएको छ. यो सम्पूर्ण अडियन्स चाहिँ जेन्टलम्यान. Okay, talking about Johnny Gentleman, Paul, this is your 3rd movie. र बिसाइड्स मुभी पललाई त अब सयौँ म्युजिक भिडियोहरूमा हामीले देखिसकेका छौँ. सो मुभी म्युजिक भिडियो र नेपाल आइडललाई कसरी रिलेट गर्नुहुन्छ तपाईँ? सबैलाई फर्स्ट अफ अल नमस्कार सबैजनालाई र आदरणीय जजेसहरू सबैलाई नमस्कार र कन्टेस्टेन्ट हाम्रो 4 जनालाई नमस्कार. यस्तो हुन्छ हाम्रो यो इन्डस्ट्री मैले चाहिँ नेपाली फिल्म इन्डस्ट्री भन्न चाहन्छु होइन. म्युजिकल इन्डस्ट्री बिस्तारै ग्रो हुँदैछ. यो ग्रो हुनलाई चाहिँ तपाईँहरूको सपोर्ट चाहिन्छ र अहिले सबैको साथ पाइरहेछौँ होइन. मेन त अडियन्स हो. अडियन्सले यति सपोर्ट गर्नुभएको छ कि अब हामीले भन्नै पर्दैन होइन. अहिले ट्रेन्डिङमा आइरहेको छ नेपाल आइडल होइन. त्यसपछि अब जुन राम्रो भिडियोज छ जस्तो काली दाईको आउँछ गीतहरू ट्रेन्डिङमा सबै इन्दिरा दिदीको सबैको. सो
त्यही हो अडियन्सको सपोर्ट बिना केही नै छैन र अडियन्सले हाम्रो साथ दिनुभएको छ र एकदम ग्रो भइरहेको छ अहिले चाहिँ Okay, talking about Johnny Gentleman, Paul, movie यो Friday release हुँदैछ. What are your expectation from the movie? एक्सपेक्ट त अब अभियसली राम्रो छ होइन हाई नै छ हाई लेभल छ अनि अब यो फ्राइडे लाग्दैछ यत्रो वर्षको मेहनत होइन लगभग 1.5 वर्ष सुट गऱ्यो हामीले 1.5 वर्ष सुट को अन्तरालमा अब हाम्रो बल्ल डेट रिलिजिङ डेट आउँदैछ यो कमिङ फ्राइडे शुक्रबार लाग्दैछ सो त्यही अब विगतका फिल्महरूमा मलाई सपोर्ट गर्नुभएको थियो माया दिनुभएको थियो मेरो दर्शकहरूले र यसमा पनि मैले माया पाउँछु भन्ने पूर्ण विश्वासमा छु आँचल चलचित्रमा त तपाईँको जेन्टलम्यान अफ कोर्स पल हुनुहुन्छ होइन इफ यु हेभ टु चुज वान अमङ यर फेभरेट जेन्टलम्यान फ्रम नेपाल आइडलको टप 4 कन्टेस्टेन्ट हु इट वुड बी आँचल कन्टेस्टेन्ट सँगसँगै म पनि छु है होइन यस्तो हुन्छ खासमा यो चाहिँ एकदम गाह्रो प्रश्न भयो होइन अब यहाँ जेन्टलम्यान मैले अघि नै भनिसकेँ मेरो लागि 4जना जेन्टलम्यान हुनुहुन्छ उहाँहरूले 4जनाले मेरो मन एकदमै जित्नु भएको छ म एभ्री एपिसोड हेर्छु 4जनाको लागि सुशील दाईको लागि पनि है उहाँको लागि पनि त्यही भएर मलाई चाहिँ त्यो एउटा आउँदा चाहिँ मलाई एकदमै गाह्रोको क्वेसन हो यो मेरो लागि 4जना एकदमै जेन्टलम्यान हो Okay, that was a gentleman answer from Achal. Okay, movie Johnny Gentleman को बारेमा हामी अरू कुराहरू फेरि पनि गर्नेछौँ अहिले भने हामी रमाइलोतर्फ लाग्नेछौँ र हाम्रो दुवैजना सेलिब्रिटी गेस्टलाई हाम्रो अतिथिको आसन ग्रहण गर्न हामी अनुरोध गर्न चाहन्छौँ one more time welcome to Nepal Idol Paul and Achal. र फेरि पनि आजका हाम्रा सेलिब्रिटी गेस्ट र यसरी आजका हाम्रा विशेष जज बसन्त सरलाई नेपाल आइडलमा स्वागत गर्दै आजको हाम्रो पहिलो पर्फर्मेन्स राख्न गइरहेका छौँ एन्ड टु बिगिन द शो विथ आई वुड लाइक टु रिक्वेस्ट पोखराका 20 वर्षीय बुद्ध लामा उहाँलाई साथ दिनको लागि आउँदै हुनुहुन्छ काले काले मिलेर खाउँ भाले सागर आले ऋतु मेरो जीवनमा जब तिमी भयो प्रवेश तिमी भित्रै हराउन म पनि त भए विवश यस्तो लाग्छ जब भोलि जब सुन्छु तिम्रो बोली हर दिन हो कि प्रेम दिवस हर दिन हो कि प्रेम दिवस हो कागजको फुल चाहिँ थिए म तिमीले नै मिठो सुबास भर्यो हो कागजको फुल थिए म तिमीले नै मिठो सुबास भर्यो बसन्ती माझ आयो नि साझा हर दिन हो कि प्रेम दिवस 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 थैंक यू ओहो हाम्रो जेन्टलम्यानहरू 2 जना आँचल आएको भएर होला पुरा प्रेम दिवस ओहो म यत्रो अडिसनबाट यहाँसम्म चाहिँ अहिलेसम्म गाएन मेरो लागि के हो यस्तो यो
राम्रो थियो है। अब आज नो जजमेन्ट डे हो, आज अलि रमाइलो गर्ने दिन हो। मलाई त मजा लाग्यो, मैले एकदम इन्जोय गरेँ। अनि दुईजनाले गाइरहनु भएको थियो, दुईजना प्लेब्याक सिङ्गरले सँगसँगै गाइरहेको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूको सबै कुरा राम्रो थियो, गीत पनि एकदमै लभ सङ रहेछ। तर बुद्ध चाहिँ आज बुद्ध जस्तो देखिएन, किन भनेर सोध्नु। किन मेरो बुद्धलाई बुद्ध आज बुद्ध जस्तो देखिएन किन? आज यहाँ आचलजी आएर बस्दाखेरि बुद्धले केही भनेकै छैन खास। त्यो के मिसिङ भइरहेको थियो। आई लभ यु भनिदेऊ बुद्ध, आज रिसाउँदिनँ म। भनिदेऊ बुद्ध, ल सुरु गर। आई लभ यु। कस्तो उसले थुक्निले जस्तो यार बुद्धले। आई लभ यु खोइ के भयो बुद्धलाई आज? बुद्ध यसको रिजन के हो? जेन्टलम्यान भएको हो? Buddha is getting blushed. You? Your comment. सागर, हजुर सर। अब आज कुनै अब जजमेन्टको कुनै कुरा छैन। आज चाहिँ जहिले पनि हामी फ्राइडे रमाइलो गर्छौँ अनि टप 3मा जानेलाई बधाई दिन्छौँ अनि जो आउट हुन्छ उसलाई हक गर्छौँ, उसँगसँगै रुन्छौँ है। तर यसपालि चाहिँ नि के जोनी जेन्टलम्यान है। आज चाहिँ नि मैले आँचललाई चाहिँ मैले फर्स्ट टाइम मैले देखिरहेको जस्तो लाग्छ मलाई है। मलाई आँचललाई देखेपछि यो फिल्म चाहिँ म अब फ्राइडे चाहिँ नि हलमै गएर हेरौँ जस्तो लाग्यो मलाई। तिमीहरू चारैजना एकदम वरि हुनु पर्दैन है। कोही तिमीहरू चारजना मध्ये कोही आज बाहिर निस्किनु पर्यो भने तिमीहरू चिन्ता नगर, तिमीहरू जो आउट हुन्छ मसँग तिमीहरू हेर्न जान्छौ यो मुभी। अनि बुद्ध, तिमी हलमा फिल्म हेर्न जाँदाखेरि कहाँ बसेर हेर्छौ अक्सर? सबैभन्दा अगाडि। चिकिन्छ भनेर हो क्या? अब दुईजनाले मलाई गाएको मलाई राम्रो लाग्यो। बुद्ध सागर, मेरो दिस इज द फर्स्ट टाइम आइम हियर। मलाई लाग्छ तपाईँहरूले जस्टिसै गर्नुभएको छ जस्तो लाग्छ। तर तपाईँका पहिलेका पर्फर्मेन्सहरू पनि म हेर्दैछु, आज अलि लाज माने जस्तो चाहिँ लाग्छ बुद्धले। आई डोन्ट नो वाट इज द रिजन। पललाई देखेर लाज माने हो कि मलाई देखेर लाज माने हो? बट डेफिनेटली अलिकता यु आर ब्लस सागर, यु आर ग्रेट। इन फ्याक्ट बोथ अफ यु आर ग्रेट। थ्याङ्क यू सर। बुद्ध लामा र सागर आले साँच्चै लजाउनु भएको हो आज तपाईँहरू? के हो आँचल, के इफेक्ट छोडेर गयो स्टेजमा यहाँ? सबैले कस्तो आँचल भनेर त्यति जेन्टलम्यान हाम्रो पललाई चाहिँ यादै गर्नु भएन जस्तो लाग्यो। होइन, यहाँ बुद्ध र सागर चाहिँ लजाउनु भएको होइन, डराउनु भएको साइडमा पललाई देखेर होला सायद। बुद्ध, हजुर सर। बुद्धलाई त बानी नै परिसक्यो। यहाँ जतिजना पनि ब्युटिफुल लेडिजहरू आउनुहुन्छ सबैलाई आई लभ यु भन्ने बानी। अब आज कुन स्टाइलमा भन्ने त आँचललाई बुद्ध त्यही प्लान गरेर जस्तो लाग्छ मलाई। सुनौँ त, बुद्ध भन्दा पनि बरु न्यु सरले भन्नु जस्तो लागिरहेको छ मलाई त। सायद म भन्थेँ होला आज चाहिँ नि बसन्त दाई छेउमा नभएको भए म बसन्त दाईले म पनि ओभरटेक गर्न सक्दिनँ। यहाँ झगडै पऱ्यो जस्तो। आई लभ यु आचल। काली सर कतिखेर मौका पाउँ भनेर कुरिएर बसिराख्नु भएको थियो। मलाई चाहिँ यो आई लभ यु भन्नु चाहिँ नि एकदम डर लाग्छ मलाई। किन भन्दाखेरि अब म यङ हुँदाखेरि मैले भने थियो कसैलाई होइन। नो सर, यु आर स्टिल यङ। होइन,
अलि निकै अगाडि भनौँ न है। हुन त म यङ हुँदाखेरि सुशील चाहिँ नि त्यो जुत्तामा बत्ती बल्ने जुत्ता लाएर आउँथ्यो अनि आई लभ यु चाहिँ नि भनेको मैले। तर अब म्युजिकमा लाग्ने मान्छेहरू त्यो बेलामा चाहिँ हामी फर्स्ट हुँदाखेरि पनि 2000 रुपियाँ पुरस्कार पाएको थिएँ। अहिले जस्तो तिमीहरूको जस्तो टाइम थिएन त्यो है, अहिले छिट्टै जन्मेछु। अनि आई लभ यु चाहिँ नि भने, तर चाहिँ नि अब केही कामधाम त केही थिएन होइन। अनि धेरै सङ्घर्ष भयो कि अब होइन, धेरै सङ्घर्ष भयो। पछि त्यो केटीको बिहा भयो है मसँग। त्यस कारणले यो आई लभ यु साली भन्नु चाहिँ नि एकदम चेतिसकेको छु एकचोटि भनेर। तर बुद्ध अहिलेको कुरालाई हामी कन्टिन्यू गर्न चाहन्छौँ। अब थाहा छ बुद्धलाई मलाई कोट्याइरहेको थियो, सर फेरि एकचोटि सोध्नु भनेर। एकचोटि चान्स छ फेरि पनि आई लभ यु भन्नलाई। म चाहिँ मेरै स्टाइलमा हुन्छ है, आई लभ यु आचल। यति धेरै मायाको कुरा भयो कि इट फिल्स लाइक भ्यालेन्टाइन्स डे, बट इट इज नट। आज एलिमिनेसन डे हो नेपाल आइडलको मञ्चमा चाहिँ। अन्तमा हामी थाहा पाउनेछौँ दर्शकले चाहिँ रियलको आई लभ यु 4 जना मध्ये 3 जनालाई कसलाई यो मेसेज पठाउनु भएको छ। वेल अहिले भने चाहिँ यु क्यान ह्याभ ए सिट बुद्ध एन्ड सागर। लेट्स वेट फर द रिजल्ट। थ्याङ्क यू गाइज। नेपाल आइडल गाला राउन्डको टप 4 मा आज रिजल्ट डे। हाम्रो 4 जना कन्टेस्टेन्टहरू हाम्रो माझमा हुनुहुन्छ भने यसै गरी आज हामीसँग 2 जना सेलिब्रिटी गेस्ट हुनुहुन्छ र यसै गरी 1 जना विशेष जज पनि हुनुहुन्छ र सँगसँगै हाम्रो कन्टेस्टेन्टहरूको पर्फर्मेन्स पनि यहाँहरूको लागि राखि नै रहेका छौँ हामीले। वेल गत हप्ता यहाँले पठाउनु भएको भोटको आधारमा आज को प्रतिस्पर्धीहरू टप 3 मा पुग्न सफल हुनुभएको छ। कार्यक्रमको अन्त्यमा हामी यहाँलाई जानकारी गराउँछौँ। अहिले भने नेपाल आइडलमा पालो भएको छ एउटा छोटो ओप्पो क्यामेरा फोन ब्रेकको। Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100. This home, delightful lifestyle. In association with Yamaha Saluto, associate sponsors Home Glory Kitchen Appliances, Himal Steel. Thing wraps you in luxury like Schmitten chocolates. IME, Nepalko #1 remittance company. Jai Mata Diko Aijindal Stainless Steel Pipe. Complete सुरक्षा को लागि नेचरनेस टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर। Century Bank, सरल ब्याङ्किङ सबैको लागि। विगत 10 वर्षदेखि भोक मेटाउँदै प्रीति तयारी चाउचाउ। Lotus Youth RX. Got Sweat get sponsor. Marketed by AD Release. Welcome back one more time, ladies and gentlemen. This is Nepal's #1 singing reality show. Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100 and Dishum र आज रिजल्ट डे। र रिमा हामीसँग आज 2 जना सेलिब्रिटी गेस्टहरू पनि हुनुहुन्छ फ्रम द मुभी जनी जेन्टलम्यान। र त्यसै गरी आज हामीलाई नेपाल आइडलमा साथ दिनका लागि हामी माझ कवि, रचनाकार एन्ड एन आइकन टु प्लिज बसन्त सर पनि हामी माझ हुनुहुन्छ। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच। आज नेपाल आइडलको एलिमिनेसन डे हो। आज त्यो दिन हो जहाँबाट हामीले टप 3 अनाउन्समेन्ट गरिरहेका छौँ। यहाँहरूले कसलाई चाहिँ नेपाल आइडल बनेको देख्न चाहनुहुन्छ भोट मार्फत यहाँहरूले आफ्नो फेभरेट टप 3 कन्टेस्टेन्ट छानिसक्नुभयो। जसको आज सबैभन्दा कम भोट आएको छ उहाँले टप 4 मध्ये 1 जना कन्टेस्टेन्टले आज नेपाल आइडलको मञ्च छोडेर जानुहुन्छ। तर त्योभन्दा अगाडि उहाँहरूको पर्फर्मेन्सतिर अगाडि बढ्नुभन्दा अगाडि मैले बसन्त सरलाई एउटा क्वेसन राख्न चाहेँ। यु कम फ्रम एउटा बिजनेस फ्यामिली होइन, सफल बिजनेस फ्यामिली। हाउ कम तपाईँलाई कहिले रियलाइज भयो कि तपाईँको कलातिरको झुकाव, अनि हाउ डिफिकल्ट वाज इट फर यु टु कम टु दिस फिल्ड, त्यो एउटा कम्प्लिटली डिफरेन्ट ब्याकग्राउन्डबाट आएर? थ्याङ्क यू रिमा। अफन मलाई यो प्रश्नको जवाब चाहिँ मैले फेस गर्ने गरेको छु वेन एभर आई ट्राभल टु
different countries for my world poetic journey. Definitely यो क्रस प्रोफेसनमा लागेहरूलाई चाहिँ त्यति मान्छेहरूले चाहिँ तुरुन्तै एक्सेप्ट गर्न गाह्रो हुँदो रहेछ. You know, I remember those days. कहिलेकाहीँ म सानो तिनो सभामा गीत सित पनि गाउँदाखेरि आई रिमेम्बर अ भेरी एउटा इन्सिडेन्ट. एकजनाले ओहो तपाईँ त व्यापारी भएर गीत पनि गाउनु हुँदो रहेछ. यु नो हिज एक्सप्रेसन वाज ही वाज सरप्राइज, प्लेजेन्टली सरप्राइज. मैले लेख्न थाले 30 वर्षभन्दा बढी. पहिले मलाई आफैलाई नै लाग्दैन थियो कि मैले लेखेका मेरा रचनाहरू वेदर दे आर वर्थ ब्रिङ्गिङ आउट. तर 1993 मा साथीहरूले चाहिँ माई फ्रेन्ड्स लाइक दीपक खरेल, दीपक जङ्गम, उनीहरूले होइन यो रचनालाई चाहिँ थुनेर राख्नु पनि एउटा इट्स लाइक अ क्राइम. सो आफ्नो प्रतिभालाई बाहिर ल्याउनु पर्छ भनेपछि देन इन 1993 आई took out with my first album, Maya Baljecha, Garu Ki Mitho Bhul. That song is still popular again. And then I partnered with New Bajracharya सँग मैले झन्डै 5 वटा प्रोजेक्ट गरेँ. And he produced best of music for me. पछि मैले कविता पनि लेख्न थालेँ. Now हिन्दीमा आई राइट इन हिन्दी एन्ड नेपाली बोथ. मेरो इन्डियामा पनि टाइम्स म्युजिकसँगको कन्ट्याक्ट छ. दे आई एम वर्किङ विथ देम. एउटा एल्बम छ जसमा श्रेया घोषाल, मोहित, सानसँग काम गरेको छु. द्याट एल्बम इज डुइङ भेरी वेल, फेयरली वेल इन इन्डिया. So you know, it's been last 30 years and I enjoy this more than I enjoy my business. Okay, well, we are really thankful to you. हजुरले आफ्नो म एउटा कुरा थप्न Yes, please. यो हामी कहिलेकाहीँ नेपाल टेलिभिजनमा हेर्छौँ नारायण गोपाल दाईको लाइभ एउटा त्यो प्रोग्राम चाहिँ नि हुनुमा चाहिँ नि हाम्रो बसन्त दाईको एकदम ठुलो हात छ. उहाँ आयोजक मध्ये हैन, तपाईँ मेन आयोजक हुनुहुन्थ्यो त्यो बेलामा. Basant sir, what was that year? Swarnim Sandhya, I guess. Swarnim, Narayan Gopal, Swarnim Sandhya. अनि अर्को कुरा एउटा बसन्त दाईले सोध्नु मन लाग्यो. उहाँले धेरै राम्रो राम्रो गीतहरू लेख्नु भएछ हैन. गरौँ कि मिठो भुल हैन. That's a beautiful song. यो के हो गरौँ कि मिठो भुल भनेको दाई? अघि तपाईँले आई लभ यू को जुन परिभाषा दिनुभयो नि त्यसै भित्र पर्छ त्यो. हैन एक्ज्याक्टली भन्नुहोस् न. हैन त्यसै भित्र पर्छ त्यो. Well, Basant sir, we are really thankful to you. यहाँले जुन रूपमा एउटा डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएर पनि नेपाली राइजिङ सिङ्गर्सहरूलाई मौका दिनुभएको छ. You're an icon आर्ट फिल्डको लागि पनि. And as you just admitted, it was a struggle for you to convince people हजुरलाई एज एन आर्टिस्टको रूपमा. एन्ड हाम्रो एउटा टप 4 कन्टेस्टेन्टहरू हुनुहुन्छ जो आफूलाई स्थापित सिङ्गरको रूपमा चिनाउनको लागि नेपाल आइडलको मञ्चलाई प्लेटफर्म बनाएर स्ट्रगल गरिराख्नु भएको छ. उहाँहरूमध्ये एकजना, इट्स एन एलिमिनेसन डे आज, एकजनाले आज नेपाल आइडलको यात्रा टुङ्ग्याउनुपर्छ. वुड यु लाइक टु सेयर एनी सक्सेस टिप टु देम? तपाईँ 4 जना मध्ये एकजना अभियसली 4 क्यानट बी विनर. एकजना त बाहिर जानुपर्छ. बट जबसम्म तपाईँले हार मान्नुहुन्न तपाईँ हार्नुहुन्न. तपाईँ प्रतिस्पर्धाबाट बाहिर मात्र हुनुभएको, हार्नु भएको हो. जब तपाईँले हार मान्नुहुन्छ अनि मात्रै हार मान्नु. बसन्त सरले भने जस्तै तपाईँहरू यहाँसम्म नेपाल आइडलको टप 4 सम्म पुग्नु नै आफैमा एउटा उपलब्धि हो. यु गाइज आर अलरेडी अ विनर सरले भने जस्तै. सो कङ्ग्रेचुलेसन एन्ड लेट्स कन्टिन्यू विथ द पर्फर्मेन्सेस हियर. र अबको प्रस्तुतिको लागि हामी यहाँ स्टेजमा निम्त्याउन गइरहेका छौँ लेडिज एन्ड जेन्टलमेन नेपाल आइडलका शान निशान र उहाँसँगै आउँदै हुनुहुन्छ नेपाल आइडलका विश्वास जसको मुस्कान छ केही खास प्रताप दास.
आँखामा आँसु हेरी हाँस्ने दिन नआओस् तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस् ओ तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस् तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस् तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस् मेरो प्राणै जाओस् बरु प्राणै जाओस् मेरो प्राणै जाओस् ओ जुनको ज्योति हैन मनभित्रको मिठो माया देऊ आकाश झरे सहन्छु दुखै परे सहन्छु तर तिमी हुनु पर्छ मेरो छेउ हाँस्ने दिन बाँच्ने दिन आओस् तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस् मेरो प्राणै जाओस् बरु प्राणै जाओस् मेरो प्राणै जाओस् बरु प्राणै जाओस् मेरो प्राणै जाओस् Thank you. के हो यस्तो once more अब हामीले नो एलिमिनेसन त एकचोटि गऱ्यौँ फेरि त गर्नु सक्दैनौँ है रमाइलो लाग्यो कस्तो मिठो गीत यो कस्तो मजाले गाउनुभयो दुईजनाले यु गाइज सिङ लाइक अ प्रोफेसनल्स केही बाँकी छैन केही भन्नलाई जति भन्नु थियो भनिसक्यौँ मलाई साह्रै मजा आयो आई रियली इन्जोयड त्यही भएर वन्स मोर आयो होला है अद्भुत रियली अद्भुत निशान थ्याङ्क यू सर अद्भुत एन्ड प्रताप यु आर अल्सो ग्रेट ओ माई गड लुक एट योर एक्सप्रेसन्स यु नो गीत गाउँदाखेरि योर एक्सप्रेसन्स योर बडी ल्याङ्ग्वेज जबसम्म सिन्क्रोनाइज गर्दैन नि audience will not enjoy. And you, both of you, has done a great job. Thank you, sir. धन्यवाद सर धन्यवाद निशान ओ यो गीत पनि अब तिमीले एकदम पर्फेक्ट गायो दुईजनाले पर्फेक्ट गायो प्रताप थ्याङ्क यू सर थ्याङ्क यू प्रताप पनि जहिले पनि स्टेजमा आउँदाखेरि तिमीले त्यो स्टेजलाई जुन यो स्टेजै मेरो हो भन्ने टाइपको तिमीहरू दुईजनाले जस्तो गर्छ नि त्यसले तिमीहरूलाई चाहिँ नि धेरै परसम्म लान्छ यो थ्याङ्क यू सर प्रताप निशान थ्याङ्क यू सो मच यति राम्रो गाइदिनु भयो अल द बेस्ट पनि भन्छु सबै कुरा त्यताबाट निस्किसक्यो अगाडि आज नो जजमेन्ट डे खास चाहिँ इन्टरटेनमेन्ट गर्ने हिसाबको सो हो यो तर तपाईँहरूले फुल प्याकेज हुन्छ नि इन्टरटेनमेन्ट यहाँ दिनुभयो थ्याङ्क यू सो मच थ्याङ्क यू सर थ्याङ्क यू Pratap Das and Nishan Bhattrai. That really was very entertaining. हाम्रो चारैजना जजबाट यति राम्रो कम्प्लिमेन्ट पाउनुभयो थाहा छ आज एलिमिनेसन डे यहाँहरू चारजना मध्येबाट अब 3 जना मात्रै जाँदै हुनुहुन्छ नेपाल आइडलको टप 3 मा लगभग कार्यक्रमको अन्ततिर हामीले यसको रिजल्ट पनि थाहा पाइन हाल्नेछौँ
यु गाइज ह्याभ म्याजिकल भोइस, त्यसमा त कुनै डाउट नै छैन। तर नेपाल आइडलमा हामी एकजना यस्तो गायकको खोजी गरिरहेका छौँ जो चाहिँ अलराउन्डर होस्, राम्रो गाउने, राम्रो पर्फर्म गर्ने, अडियन्सलाई पनि त्यत्तिकै एन्टरटेन गर्न सक्ने एउटा त्यस्तो गायकको खोजी गरिरहेका छौँ। र हाम्रो दर्शकले तपाईँहरूमा त्यो खाले प्याकेजिङ देख्नु भएको छ कि छैन, तपाईँहरूको मेहनत र प्रतिभाले तपाईँहरूलाई कति अगाडिसम्म बढाउँछ र टप 3 मा पुर्याएको छ कि छैन, त्यो हामी एकछिनमा चर्चा गर्नेछौँ। अहिले भने थ्याङ्क यू सो मच फर द लभ। यस, थ्याङ्क यू भेरी मच। प्रतापलाई एकैछिन म यहाँ राख्न चाहन्छु। निशान, यु क्यान गेट ब्याक टु यर सेट। थ्याङ्क यू। प्रताप, यहाँ एउटा विशेष अनुरोध आएको छ प्रतापको लागि। जॉनी जेन्टलम्यान की नायिका हाम्रो आँचल शर्मा वान्ट्स टु डान्स विथ प्रताप हियर। प्रताप तपाईँलाई डान्स गर्न आउँछ? अब उहाँलाई देखेपछि नआउने मान्छेलाई पनि डान्स आउँछ। जस्तो मलाई चाहिँ म सधैँ कुनै नि एपिसोड छुटाउँदिनँ होइन नेपाल आइडलको। अनि हिजो चाहिँ मलाई मेरो 4 नै 4जना एकदमै फेभरेट हो होइन, एकदमै फेभरेट हो। तर प्रतापजीको चाहिँ एउटा कुरा गर्नुपर्दा उहाँको स्माइल हुन्छ नि, जुन उहाँ थ्रु आउट क्यारी गर्नुहुन्छ कि लाइक गाइरहेको बेला मैले हिजो हेरेँ कि राम्ररी हेरेँ, इन्दिरा दिदीको कमेन्ट पनि एकदम हेरिरहेको हुन्छु म। अनि त्यति बेला इन्दिरा दिदीकै कमेन्टलाई ख्याल राखेर मैले हेरिरहेको थिएँ। उहाँ गाउँदा पनि स्माइल चाहिँ छोड्नु हुँदो रहेछ कि, जस्तो गाउँदा हुन्छ नि हामी तल माथि के गर्छौँ नि होइन, तर पनि उहाँको स्माइल चाहिँ थ्रु आउट जान्छ कि, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। धन्यवाद, धन्यवाद म्याम। अब गाउने मान्छे नाच्नतिर लागेपछि गाउन चाहिँ कसलाई लगाउने भन्ने कुरा भयो यहाँ। सुशील, आज पल्चीले गाउनुहुन्छ कि? लेट्स हियर इट पल प्लिज। यस, पलजीलाई पनि हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ। मैले चाहिँ मलाई जहाँ पनि आँचलले अब हुन्छ नि फसाउने काम गर्छ होइन, आज पनि फसाउँदैछु अहिले, किनभने मलाई एकदमै नराम्रो सिङ्गर हो र म कहिले पनि ट्राई गरेको छैन गीत गाउन। चलचित्रमा चाहिँ फसाउनु भएको छ कि छैन उहाँले? चलचित्रमा त छैन, चलचित्रमा त जोनी जेन्टलम्यानमा म थ्रु आउट उसकै पछि हुन्छ नि, श्रीको पछि लागिरहेको छ जोनी, र धेरै माया गर्छ श्रीलाई जोनीले। ए फसाउनु नै भएको रहेछ, जिन्दगीको लागि फसाउनु भएको रहेछ। पल र आँचलको लागि है। हजुर दाइ, तिमीहरू छ नि अब फिल्म मुभीमा तिम्रो गीत त छ होला नि होइन, लिप्स होइन, त्यो गीतमा अब सुटिङमा मुख त हल्लाउँछौ, गीत त अलिअलि त गुनगुनाउँछ होला नि। मलाई त्यो तिमीहरूको कस्तो आवाज आउँछ त्यो सुन्ने एकदम रहर छ कि मलाई। त्यो सुटिङमा तिमीहरूको छ नि त्यो म्युजिक सँगसँगै गाउँछ नि होइन? ठिक छ, म एक लाइन गाउँछु होइन। मेरो जोनी जेन्टलम्यानको एउटा नयाँ गीत छ अहिले, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो। नेपाली ताराको थर्ड सिजनको सेकेन्ड रनअप हाम्रो सुरेश लामा ब्रोको गीत हो यो, उहाँले गाउनु भएको छ र अन्जु दिदीले स्वर दिनुभएको छ। एक लाइन गाइदिन्छु, तपाईँ साथ दिनुपर्छ। नेपाल आइडलमा अर्को एउटा इतिहास रचिँदैछ, प्रताप दास नाच्दै हुनुहुन्छ अनि पल शाह गाउँदै हुनुहुन्छ। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरोधर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरहँ अङ्गालोमा बेरिरहँ सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँ नै माया गर्ने तिमीलाई ढुकुढुकी बनाउँछु भन्छ, यस्तै माया गरिरहँ अङ्गालोमा बेरिरहँ सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँ नै माया गर्ने तिमीलाई ढुकुढुकी बनाउँछु भन्छ। यसबाट थाहा हुन्छ कि प्रतापलाई देउसी डान्स बाहेक अरू केही डान्स आउँदैन रहेछ, यही मात्र होइन त। तर त्यति हुँदा हुँदै पनि प्रतापले सुशीललाई चाहिँ टप्छ होइन। म चाहिँ अचम्म भयो कि अब यति राम्रो हिरोइन छ अगाडि, उसै आफ्नै तालमा यस्तो दिइरहेको छ, यो चाहिँ के हो? अलिक फिल दिनु, उसलाई ताल पकाउनु, उसलाई घुमाउनु। पल कसरी गर्नुपर्छ एकचोटि सिकाइदिनुहोस् न हाम्रो प्रतापलाई प्लिज। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरोधरमा मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरहँ अङ्गालोमा बेरिरहँ सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँ नै माया गर्ने तिमीलाई ढुकुढुकी बनाउँछु भन्छ,
यस्तै माया गरिरह अङ्गालोमा बेरिरह सधैँ तिम्रै हुने मन छ यो मनले सधैँ नै माया गर्ने तिमीलाई ढुकी बनाउँछु भन्छ। प्रताप चलचित्रको नायक बन्नलाई कम्तीमा पनि यति त गर्न जान्नु नै पर्छ। अब के गर्ने त, क्लास लिन जाने त? हजुर स्योर। अरू के नभए पनि काया पलट भन्दा चाहिँ काया पलट चाहिँ भन्नुपर्छ कि। अब चाहिँ के हुन्छ भनेदेखि पलले चाहिँ नि प्रतापसँग चाहिँ भोकल सिक्नु पर्यो, प्रताप चाहिँ यता चाहिँ डान्स सिक्नु पर्यो यार। हुन्छ सर। वेल प्रताप, अब सिक्नको लागि टाइम बाँकी नै छ। गुड लक। थ्याङ्क यू। थ्याङ्क यू प्रताप। थ्याङ्क यू। चलचित्र जनी जेन्टलम्यानबाट पल शाह र यसै गरी आँचल शर्मा अहिले यहाँ मञ्चमा नै हुनुहुन्छ। चलचित्र कस्तो बनेको छ त्यसको बारेमा त हामीले कुराकानी गरि नै रहेका छौँ। हामी एकैछिन चलचित्रको एउटा सानो ट्रेलर हेर्छौँ यहाँ। भन्छन् जसको सपना अधुरा हुन्छन् नि उनीहरू अर्काको सपना पुरा गर्न लाग्छन्। मेरो पनि एउटा सपना छ, कसैको सपना पुरा गर्ने। के तिमी सपनामा विश्वास गर्छौ? गर्छु, तर बन्द होइन, खुला आँखाले देखेको सपनामा विश्वास गर्छु। जसलाई चाहन्छु नि उसको लागि ज्यान दिन्छु, तर जीवनबाट जान दिन्न। कसम? भगवान कसम। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरोधरमा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरह अङ्गालोमा बेरिरह सधैँ तिम्रो हुने मन छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकी बनाउँछु भन्छ। Johnny, there is a work for you. I'm coming. जोनीलाई जुन कुरा मनपर्छ नि त्यो कुरा मागेर होइन खोसेर लिन्छ। हेर्छ त बदलाको पछि नलाग। यो यस्तो खेल हो जसमा खेलाडी त बाँकी रहन्न तर खेल चलिरहन्छ। जुन दिन तेरो खिलाफ प्रमाण भेट्छु नि तँलाई ती ठोकिदिन्छु ती। मलाई कुनै पनि हालतमा जोनी चाहिन्छ। एउटा नराम्रो बानी छ मेरो, दुःखमा साथ दिनेलाई भुल्न सक्छु तर मलाई दुःख दिनेलाई कहिल्यै भुल्न सक्दिनँ। जति माया गर्नु थियो उसलाई गरिसके, अब माया केलाई भन्छन् मलाई थाहा छैन। जनी जेन्टलम्यान भाद्र 30 गते अर्थात् दिस कमिङ फ्राइडे होइन त? Right, I see the gentleman fighting in the movie and I don't know how many of you कतिजनाले याद गर्नुभयो ट्रेलरको इनिसियल बिगिनिङमा एउटा आलाप आउँछ, आवाज चिन्नुभयो यहाँहरूले? ओके, यहाँहरूले चिन्नु भएन भने म फेरि चिनाउन चाहन्छु। लेट्स हियर इट फ्रम द म्यान हिमसेल्फ, प्रताप दास। Na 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 na। Thank you. ओके, प्रतापको स्वर थियो। त्यसै गरी म्युजिकमा हाम्रो यहाँ टिमबाट अर्को एकजना पनि हुनुहुन्छ यसमा। ओके, द्याट्स अ सरप्राइज। हुज देवाशिष। र यसमा जुन गिटार पार्ट थियो त्यो चाहिँ हाम्रो नेपालको नम्बर 1 ब्याकअप ब्यान्डको टिमबाट देवाशिषले पनि गिटार दिनुभएको छ। वेल, थ्याङ्क यू भेरी मच फर द्याट। चलचित्रमा त पल शाहले एक्ट्रेसको लागि एकदमै फाइट गर्नुभएको छ। यु सिम्स टु बी सो इन लभ विथ द एक्ट्रेस। होपफुल्ली अडियन्सले पनि चलचित्र सिनेमा हलमा यहाँलाई त्यत्तिकै माया दिनुहुन्छ भन्ने आश गरौँ। शुक्रबार चलचित्र प्रदर्शनमा आउँदैछ 30 गतेबाट। मेक स्योर यु गाइज वाच द फिल्म। गुड लक, यहाँहरूलाई धेरै धेरै शुभकामना चलचित्रको लागि। यस, शुक्रबार हामी सँगै बसेर चलचित्र हेर्नेछौँ। यस, स्योर। थ्याङ्क यू। प्लिज मेक योरसेल्फ कम्फर्टेबल ब्याक इन योर सिट। थ्याङ्क यू। ट्रेलर हेरिसकेपछि याद आयो रिमा,
यु आर लुकिङ सो ब्युटिफुल अन दिस ड्रेस है थ्याङ्कफुल्ली उसलाई भर्खर भए पनि याद आएछ थ्याङ्क यू सुशील द क्रेडिट गोज टु केडिए फ्यासन वेयर एन्ड यस Look at हाम्रो our guys. जेन्टलम्यान वेट हामी यहाँ कतिजना 1 2 3 4 5 6 हामी 7जना जेन्टलम्यानको लागि चाहिँ श्रीराज टेलर्स बागबजारले जुन वार्डरोब प्रोभाइड गर्दै आइरहेको छ त्यसको लागि श्रीराजलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद दिनुपर्ने धेरै मान्छेहरू हुनुहुन्छ हाम्रो टेक्निकल टिम जसको सपोर्ट बिना यो प्रोग्राम पोसिबल हुँदैन एकपटक हाम्रो क्यामेरा टिमको लागि ताली बजाइदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु अब अर्को पर्फर्मेन्सतर्फ लाग्नुभन्दा अगाडि कार्यक्रममा हामी फेरि पनि लिन गइरहेका छौँ एउटा छोटो ओप्पो क्यामेरा फोन ब्रेक Dual selfie camera. Oppo F3, F3 Plus, selfie expert. Welcome back one more time, ladies and gentlemen. Yes, this is Nepal's #1 reality show. Oppo Camera Phone presents Nepal Idol powered by Mahindra QV100 and Daishon. आज नेपाल आइडलको एलिमिनेसन डे हो आज यहाँले गत हप्ता पठाउनु भएको भोटको आधारमा एकजना प्रतिस्पर्धीलाई हामीले नेपाल आइडलबाट बिदा गर्दैछौँ कम भोट आएको कारणले र आज नेपाल आइडलले पाउनेछ आफ्नो टप 3 कन्टेस्टेन्ट आज हामीसँग चलचित्र जनी जेन्टलम्यानका 2 जना कलाकार हुनुहुन्छ पल शाह र यसै गरी आचल शर्मा हाम्रो निर्णायक मण्डलीमा हामीलाई साथ दिनको लागि गेस्ट जजका रूपमा हुनुहुन्छ रचनाकार कवि बसन्त चौधरीजी र मुभीको कुराकानीलाई हामी एकैछिन अगाडि बढाउन चाहन्छौँ मुभी जनी जेन्टलम्यान अहिले निकै नै चर्चामा रहेको छ सबैजना प्रतीक्षा गरिरहेका छन् यो मुभी नेक्स्ट विक रिलिज हुँदैछ हलमा गएर हेर्नको लागि यो मुभीमा धेरै इन्ट्रेस्टिङ कुराहरू छन् त्यसमध्येको केही सम्झन लायक अहिले छट्ट सम्झिनु पर्दा कुनै एउटा सिनको बारेमा केही बयान गर्नुहुन्छ आचल मलाई एउटा रमाइलो क्षण याद छ होइन त्यो चाहिँ हामी इन्डिया गइरहेको थियौँ गीतको सुटिङको क्रममा त्यति बेला चाहिँ के भएको थियो हामी प्लेनमा ट्राभल गर्नुपर्ने थियो अनि प्लेन चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स कि हामी सँगै थियौँ अनि मलाई चाहिँ के थियो भने ला सिट बेल्ट कसरी बाँध्ने होला ला के अब खाना आउँछ के गर्ने होला केही थाहा थिएन कि अनि प्लेन उड्न थाल्यो अब म चाहिँ रमाइलो मानिरहेको थिएँ कि फर्स्ट टाइम भएर होला के हुँदो रहेछ हेरिरहेको थिएँ अनि यस्तो उहाँसँग कुरा गर्न टर्न गर्छु त उहाँ त सिट समातेर अनि आँखा चिम्लिँदै हुनुहुँदो रहेछ कि चाहिँ त्यो लगत्तै गीत आउने थियो अरे अनि उहाँ गीतको त्यो सिक्वेन्सहरू याद गर्दै हुनुहुन्थ्यो होइन मैले त अर्कै सुनेको थिएँ है तिम्रो प्लेनमा ट्राभल गर्दा दुवैजना प्यारासुट पनि सँगै थियो अरे भनेको त्यो चाहिँ होइन तर एकदम याद आउँछ कि म डराउनु पर्ने थियो तर म चाहिँ के हुँदो रहेछ आहा कस्तो मजाले अब होइन भ्यूहरू हेर्दै थिएँ उहाँ चाहिँ दुवै टाइम चाहिँ डराएर आँखा चिम्म गर्नुहुन्थ्यो कि अनि मलाई चाहिँ एकदम हाँस उठ्ने क्या त्यति बेला सो त्यो कुरा चाहिँ मलाई सधैँ नै याद आउँछ ओके भनेपछि चलचित्र जनी जेन्टलम्यानले गर्दाखेरि नायिका आचल शर्माले हवाईजहाज पनि चढ्ने मौका पाए पल तपाईँको तेस्रो चलचित्र होइन योभन्दा अगाडि चलचित्रमा आउनुभन्दा अगाडि तपाईँले थुप्रै म्युजिक भिडियोमा लिपसिङ गरिसक्नु भएको छ सङ्गीतसँग नजिकको सम्बन्ध रहेको छ नेपाल आइडललाई चाहिँ यहाँले कतिको फलो गरिराख्नु भएको छ वाट्स द इन्ट्रेस्टिङ पार्ट के जस्तो लाग्छ नेपाल आइडल त म जुन त्यो अडिसन टाइमदेखि नै होइन फलो गर्थेँ त्यही खुसी छु म नेपालमा पनि यस्तो राम्रो प्रोग्राम भएको छ र एउटा हुन्छ नि एउटा राम्रो सिङ्गर एउटा नर्मल मान्छेलाई अहिले यहाँसम्म ल्याइदिएको छ होइन टप 5 मात्रै होइन टप 4 मात्रै होइन जतिजना आउनुभयो टप 20 टप 60 सबैलाई एउटा सेलिब्रिटी बनाइदिएछ एकदमै राम्रो प्रोग्रेस थ्याङ्क यू पल साँच्चै नै नेपाल आइडलको यहाँसम्मको यात्रा खुसी खुसी नै हामीले पार गऱ्यौँ तर हरेक पल जिन्दगीमा खुसीको मात्र हुँदैन दुःखको पल पनि आउँछ आज त्यो मध्ये एउटा पल हो नेपाल आइडलको मञ्चमा कज इट्स एन एलिमिनेसन डे र एलिमिनेसन सँगसँगै आज नेपाल आइडलले पाउनेछ र त्यसै गरी नेपालले पाउनेछ टप 3 कन्टेस्टेन्ट रिजल्ट त हामी अन्तमा अनाउन्स गर्नेछौँ अहिले पनि हामी फेरि पनि पर्फर्मेन्सतर्फ नै अगाडि बढ्न चाहन्छौँ र अबको प्रस्तुतिको लागि हामी यहाँ स्टेजमा निम्त्याउन गइरहेका छौँ एज भन्दिन बुद्ध लामा एन्ड प्रताप दास Everyone,
सधैँ हुनेछौ कहिले काहीँ रुनेछौ कहिले काहीँ रुनेछौ सायद मेरो जीवनमा कति दिन बिते कति रात हराए तर तिमी आएनौ कति दिन बिते कति रात हराए तर तिमी आएनौ अन्धकार तिम्रो जीवनमा उज्यालो नहोला उदास तिम्रो जीवनमा मुस्कान नहोला तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ कहिले काहीँ रुनेछौ कहिले काहीँ रुनेछौ कहिले काहीँ रुनेछौ कहिले काहीँ रुनेछौ राजु लामाको यस्तो चर्चित गीत है तर तपाईँहरूलाई थाहा रहेन रहेछ राम्ररी होइन आज नो जजमेन्ट डे भएर दुवैजना जोगियो दुवैले बिगार्यो यो गीत यस्तो रमाइलो पपुलर गीतको के एउटा समस्या हुन्छ भने तपाईँले एकदम धेरै त्यसलाई खेलाउनु भयो पनि मजा आउँदैन सुन्ने अडियन्सलाई र तपाईँले शब्द बिगार्नु भयो मेलोडी एउटा छ अर्को गाइरा छ बुद्धले बिगार्यो प्रतापले पनि बिगार्यो यो गीत तर थ्याङ्क गड इट्स नट अ जजमेन्ट डे त्यही भएर आई फरगिभ यु प्लिज गीत अलि सुन्नुहोस् एन्टरटेनमेन्ट सो तपाईँले एन्टरटेन गर्न पनि उत्तिकै जरुरी छ आज अलिकति एकदमै फितलो भएर नआउनुहोस् आजको दिन पनि उत्तिकै इम्पोर्टेन्ट हो एलिमिनेसन भए पनि है त्यो चाहिँ अलि याद गर्नु होला थ्याङ्क यू म्याम थ्याङ्क यू प्रताप बुद्ध मेन कुरा तपाईँले गाउँदा हामीलाई कस्तो फिल भयो भने जसलाई आज सिङ्गर्सहरूले भन्दा हिरोहरूले गाएको जस्तो फिल भयो मलाई चाहिँ दुवैजनाको पर्फर्मेन्स दुवैजनाको डान्स मुभमेन्ट पनि एकदम दामी थियो काउन्ट गरेर डान्स गरिरहेको छ को थियो कोरियोग्राफर चाहिँ को थियो आज खोइ सर त्यो यहाँ आएपछि एकैचोटि के भयो अहिले भर्खरै हजुर तर जे भए पनि मलाई मजा आयो प्रताप बुद्ध थ्याङ्क यू सर अनि एउटा कुरा बुद्ध राजु लामा दाइले गाउनु भएको गीत बुद्धको आवाजमा एकदम नयाँ सुनिएको थियो बुद्ध जतिखेर स्टार्ट भयो बुद्धको त्यो एउटा विशेषता पनि हो जतिखेर बुद्धले स्टार्ट गर्छ हरेक कुरा एउटा मौलिक सुनिन्छ अनि प्रतापको चाहिँ एकदमै स्टाइलिस सुनिएको थियो आज स्टाइलिस हुन्छ नि त्यो सिङ्गिङमा है तपाईँहरू दुवैजनाको यो विशेषता पनि हो है गड ब्लेस यु बोथ थ्याङ्क यू सर थ्याङ्क यू सो मच तिमीहरू गाउन सँगसँगै अब नाच्न पनि सिकिरहेको छौ होइन एपी वानले बुगी वुगी ल्याउँदैछ भाग लिने हो त्यसमा भाग लिने हो कस सल्लाह गरेर बुद्धले लिन्छु रे हो र प्रतापले पनि लिन्छु भनिरहेको थियो मलाई अनि बुद्ध अब यो अवस्थामा है अब तिम्रो चारजनामा एकजना चाहिँ आज जानु नै छ होइन यो अवस्थामा पनि तिमीहरूले यो म्युजिकलाई कसरी इन्जोय गर्यो होइन राम्रो लाग्यो मलाई अब शब्दको विषयमा कुरा गर्ने हो भने अब तिमीहरूको अब अगाडि यो आचल शर्मा छ भन्छ अब म पनि बिर्सिन्छु होला सर गाह्रो छ नि होइन हो कि होइन सबै चिज सम्झिनु पनि गाह्रो कुरा हो तर राम्रै लाग्यो मलाई यो बसुन्जेल पनि रमाइलो सुनुन्जेलसम्म मैले रमाइलो लाग्यो मलाई थ्याङ्क यू सर अब टेक्निकलिटीतिर त म जान्न बिकज दे आर द बेस्ट पिपल बट आई इन्जोय सो थ्याङ्क यू सर थ्याङ्क यू सर यो बिचमा म एउटा कुरा भन्न चाहन्छु है तिमीहरूले मात्रै गाउने होइन भन्न आएको मैले हाम्रो बसन्त दाई पनि एकदम राम्रो गाउनुहुन्छ सुन्ने हो सर बसन्त दाई साँच्चै एकदम गीत गाउनुमा म्युजिकमा उहाँ यति भुल्ने मान्छे मैले अरू
देखेको छैन कुनै कुनै बेला बस्न एकदम व्यस्त होइन हामी प्रोजेक्ट गर्ने बेलामा चाहिँ नि बस्न मेरो अफिस नै बस्नेको अफिस हुन्थ्यो कुनै बेला चाहिँ बस्न एउटा सुनाइदिनुहोस् प्लिज अनगिन्ती सास फेरे आफ्नो उमेर भरे अनगिन्ती सास फेरे आफ्नो उमेर भरे थाहा छैन आफै भित्रमा कतिको मरेको छु थाहा छैन आफै भित्रमा कतिको मरेको छु आधा उमेर आफ्नो सपना छरेको छु वसन्त सर आज हामीले भन्नु परेको छ द्याट वाज अ मार्भलस परफर्मेन्स थ्याङ्क यू सुशील र बुद्ध एन्ड प्रताप त्यो स्टेप एकचोटि फेरि पनि हेरौँ त वाट वाज द्याट स्टेप एकदमै युनिक स्टेप आज नेपाल आइडलको यो मञ्चमा देख्यौँ हामीले 1 2 3 गो यस्तो गर्दै तलसम्म जान सकिन्छ यो स्टेप चाहिँ खास हामी टप 18 मा थियौँ र हामी जहाँ जाँदाखेरि पनि लाइन बसेर सबैजनाले गर्ने स्टेप हो क्या यो चाहिँ वेल थ्याङ्क यू भेरी मच बुद्ध एन्ड थ्याङ्क यू प्रताप थ्याङ्क यू आजको हामी रिजल्टको धेरै नजिक पुगिसकेका छौँ अब अन्तिम प्रस्तुति यहाँहरूको लागि हामी राख्न गइरहेका छौँ तर त्योभन्दा अगाडि फेरि पनि लिन चाहन्छौँ एउटा छोटो ओप्पो क्यामेरा फोन ब्रेक Dual Selfie Camera, Oppo F3, F3 Plus, Selfie Expert. वेलकम ब्याक AP1 HDमा तपाईँ हेर्दै हुनुहुन्छ ओप्पो क्यामेरा फोन प्रेजेन्ट्स नेपाल आइडल पावर्ड बाई महिन्द्रा KUV100 एन्ड दिस होम टुडे इज द डे नेपाल आइडलमा टप 3 अनाउन्स गर्ने र त्यो सँगसँगै टप 4 कन्टेस्टेन्ट मध्येबाट एकजनालाई बिदाई गर्ने आज रिजल्ट डे हामीसँग 4 जना प्रतिस्पर्धीहरू बाँकी रहेका छन् र 4 जना मध्येबाट अब केही हप्तापछि नेपालले पाउनेछ आफ्नो पहिलो नेपाल आइडल र जो बन्नेछ नेपाल आइडल उसले प्राप्त गर्नेछ 20 लाख क्यास प्राइज सँगसँगै महिन्द्राको QV100 र 15 लाख बराबरको एल्बम कन्ट्र्याक्ट र यसै गरी जो बन्नेछ फर्स्ट रनर अप उसले प्राप्त गर्नेछ 15 लाख क्यास प्राइज र यसै गरी जो बन्नेछ सेकेन्ड रनर अप उसले प्राप्त गर्नेछ 10 लाख क्यास प्राइज र हाम्रो नेपाल आइडलको ग्रान्ड फिनाली यही सेप्टेम्बर 22 तारिकमा हुन गइरहेको छ दोहाको सनायामा रहेको ग्रान्ड मलको MP थिएटरमा लेट्स कन्टिन्यू विथ द पर्फर्मेन्स र अहिले भने प्रस्तुतिको लागि हामी मञ्चमा बोलाउन चाहन्छौँ नेपाल आइडलका शान निशान र उहाँसँगै सागर आले कि भनी तिमी फर्केर फेरि यो हृदयमा तिमीलाई सम्झी बाटो हेरी घुरिरहन्थे म सानोमा
पर्छ तिमीलाई सम्झिन्छु सपनीमा पनि म किन झस्किन्छु तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा धेरै दिन र रात बिति गए तिम्रो सम्झनामा आउँछौ कि भनी तिमी फर्केर फेरि यो हृदयमा तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा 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 थ्याङ्क यू एकदमै मनपर्ने गीत थियो हाम्रो जतिखेर एउटा अर्को स्ट्रिम सुरु भएको थियो पप म्युजिक सुरु हुँदाखेरि 7-8मा एक दुईवटा गीतहरू बन्यो त्यतिखेर र 7-8मा सुरु भएको यो गीत एकदमै मिठो गीत एकदमै मनपर्ने गीत तपाईँ दुवैजनाले राम्रो गाउनुभयो अनि अल द बेस्ट पनि भन्न चाहन्छु टप 3 को लागि है थ्याङ्क यू रमाइलो मेलोडियस पप भन्नु पर्ला यो गीतलाई यो गीत त तपाईँहरूले गाइहाल्नुहुन्छ नि यतिको त गाउनै पऱ्यो नि होइन यहाँसम्म आइपुगेपछि सो राम्रो अल द बेस्ट मेरो तर्फबाट पनि टप 3 को लागि थ्याङ्क यू Nishan, you are the best. I know. Sagar, final elimination round सम्म पुग्दाखेरि पनि somehow why you are losing confidence? You are great, man. I think I like your voice. You are great. Thank you, sir. Thank you, sir. आज जुन गीत छाने तिमीहरूले मलाई एकदमै मन परेको गीत हो यो सागर अरे निशान अब टप 3 को लागि मेरो तिमीहरूलाई शुभकामना थ्याङ्क यू सर निशान भट्टराई एन्ड सागर आले प्रस्तुति धेरै नै राम्रो थियो आज एलिमिनेसन डे 4 जना मध्येबाट अब 3 जना मात्रै अगाडि बढ्नेछ सो रिजल्ट अब केही बेरपछि हामी सुनाउनेछौँ निशान एन्ड सागर गुड लक एन्ड अल द बेस्ट सी यु इन अ व्हाइल थ्याङ्क यू रिजल्ट हाम्रो हातमा आइसकेको छ नेपाल आइडलको गाला राउन्डको आजको यो एपिसोडबाट टप 3 मा को जाँदैछ त्यो जानकारी हामी यहाँहरूको लागि केही बेरमा राख्नेछौँ तर त्योभन्दा अगाडि आज हामीसँग 2 जना सेलिब्रिटी गेस्टहरू पनि हुनुहुन्छ पौल शाह एन्ड आचल शर्मा फेरि पनि यहाँ स्टेजमा हामी यहाँहरूलाई निम्त्याउन चाहन्छौँ साथ मिल्दै मिल्दै गयो Yes, one more time, Achal and Paul here on the set of Nepal Idol. पल तपाईँको तेस्रो चलचित्र आँचलको दोस्रो चलचित्र होइन हरेक चलचित्र गर्दा हुन त बिङ एन आर्टिस्ट इट फिल्स डिफरेन्ट एन्ड स्पेसल वाट स्पेसल अबाउट जोनी जेन्टलम्यान मेरो फर्स्ट फिल्म सेकेन्ड फिल्म थर्ड फिल्ममा मेरो अब रोल एउटै नै हो लभर बोय हो होइन तर यसमा चाहिँ के भिन्न छ भने यसको लागि मैले अलिकति मार्सल आर्ट्स ट्रेनिङ गरेँ र फाइट किक हान्नको लागि मैले 4 months लगाएँ यसमा अलिकति रिभेन्जको स्टोरी छ फेरि इट्स नट अ एक्सन मुभी होइन यो इट्स अ प्योर लभ स्टोरी मुभी एउटा जोनीले स्त्रीलाई धेरै माया गरेको फिल्म हो त्यसमा मायामा पर्न जान्छ रिभेन्जहरू आउन सक्छ होइन पर्छन् अनि त्यसपछि त्यो उसलाई सेभ गर्नको लागि अलिकति फाइट छ यसमा र जति दुईवटा प्लेयर फिल्म मुभी म स्थगित गाउँछु र 904 हेर्नुभयो त्यसमा एउटा लभर बोय क्यारेक्टर थियो र त्यसमा पललाई सपोर्ट गर्नुभएको थियो भने जेजीमा जोनी जेन्टलम्यानमा अलिकति एङ्ग्री पल अलिकति रिसाब पल देख्न सक्नुहुनेछ यसमा यही हो चेन्जेस चाहिँ अलिकति डिफ्रेन्स लेट्स होप तपाईँको एङ्ग्री म्यानवाला लुक पनि अडियन्सले त्यति नै मन पराउनुहुन्छ भनेर आँचल एकदमै रमाइलो भयो होइन नयाँ टिमसँग जस्तो नितिन चन्दा एकदमै क्रिएटिभ मान्छे एकदमै क्रिएटिभ होइन अनि उहाँले चाहिँ कसरी चाहिँ हामी दुईजनालाई राम्रो गर्ने कसरी ब्युटी देखाउने होइन एकदमै धेरै वर्कआउट गर्नुहुन्थ्यो जोनी जेन्टलम्यान रिलिज हुँदैछ यही भदौ 30 गते आफ्नो नजिकको सिनेमा हलमा गएर मुभी हेर्न नबिर्सिनुहोस् सो एट द लास्ट
र एट द लास्ट मैले अडियन्सलाई भनेपर्ने कुरा त्यही हो, सधैँभरि मैले माया पाउँछु, तपाईँहरूको सपोर्ट पाउँछु मैले। अब फेरि तपाईँहरूले सपोर्ट गर्ने, माया गर्ने दिन आउँदैछ भदौ 30 गते। जसरी नेपाल आइडलमा तपाईँहरूले साथ दिनुभएको छ, माया दिनुभएको छ, अहिलेसम्म टप 4मा आउनुभएको छ उहाँहरू, मायाले हो। सो मेरो पनि अब भदौ 30 गते पल र आँचलको मुभी आउँदैछ, जोडी जेन्टलम्यान। हेरिदिनु होला, नजिकको पार्क पनि हलमा गएर हेरिदिनुहोस् र नेपाली सिनेमालाई सपोर्ट गर्नुहोस्। थ्याङ्क यू सो मच। Paul, before you leave the stage, कुरा सोधौँ, senior citizen like us, what do you offer in this movie? लभ भनेकै माया भनेको बच्चा ठुला त्यो हेरिन होला सायद। हजुरको माया पनि हजुरको वाइफलाई गर्ने माया, हजुरको बच्चालाई गर्ने माया, हजुरको साथीलाई गर्ने माया, नातिले गर्ने माया एउटै हो। र लभमा कुनै पनि एउटा चाहिँ तलमाथि ठुलो सानो हुँदैन, त्यो हजुरको लभ र हाम्रो लभमा एउटै हुन्छ। सो हजुरको इफ यु लभ यो कोही मनपर्छ, हजुरको भाउजूले कति माया गर्नुहुन्छ, ती लभ नै अब जोनीले श्रीलाई लभ गर्छ। थ्याङ्क यू सो मच। यस, जोनी जेन्टलम्यानबाट हामीसँग अहिले हुनुहुन्छ पल सर र यसै गरी आँचल शर्मा। अब आउने शुक्रबार हामी सबैजना सँगै बसेर मुभी हेर्नेछौँ। अहिले प्रमोसनको टाइम छ, त्यही पनि आफ्नो समय निकालेर आज नेपाल आइडलको शोभा बढाइदिन यहाँहरू आउनुभयो, त्यसको लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू भेरी मच वान मोर टाइम। थ्याङ्क यू सो मच। थ्याङ्क यू। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, रिमा, रिजल्ट जति जति नजिकिँदैछ मुटुको धड्कन यहाँ बढ्न थालिसकेको छ। अबको केही बेरमा नै हामीले पाउनेछौँ नेपाल आइडलको टप 3 कन्टेस्टेन्ट। रिजल्ट हाम्रो हातमा आइसकेको छ। राइट, नेपाल आइडलको मञ्चमा आज एकदमै स्पेसल डे हो। स्पेसल यस अर्थमा कि आज हामीले हाम्रो टप 3 कन्टेस्टेन्ट पाउँदैछौँ। यहाँहरूले गत हप्ता पठाउनु भएको भोट नै आजको निर्णायक खुट्किला बन्दैछ। र यो 4 जनालाई हामीले फेरि पछिसँगै पाउँछौँ कि पाउँदैनौँ। सो ओप्पो सेल्फी मोमेन्टको लागि प्रताप, सागर, निशान एन्ड बुद्ध यहाँहरूलाई हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। र यसै गरी आजका हाम्रा विशेष अतिथि जज वसन्त सरलाई हामी यहाँ पनि निम्त्याउन चाहन्छौँ। र सँगसँगै न्यु सर, इन्दिरा म्याम एन्ड काली सर यहाँलाई पनि जोइन गर्नको लागि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। This is a group selfie by F3 Plus Selfie Expert. नेपाल आइडलका यी उत्कृष्ट 4 प्रतिस्पर्धीलाई एकैसाथ नेपाल आइडलको मञ्चमा सम्भवतः हामी अन्तिम पटक देखिरहेका छौँ, किनकि उहाँहरूमध्ये आज एकजनाको नेपाल आइडलको यात्रा टुङ्गिँदैछ। यात्रा टुङ्गिनुको अर्थ टप 3 मा पुग्नबाट उहाँ आज चुक्नुहुन्छ र यो निर्णय दर्शकको भोटले गत हप्ता नै गरिसकेको छ। 2 हप्ताको प्रतीक्षा पश्चात आज नेपाल आइडलको टप 3 कन्टेस्टेन्ट हामीले पाउन गइरहेका छौँ। दर्शक पनि एक्साइटेड हुनुहुन्छ आज टप 3 मा को जाँदै हुनुहुन्छ भनेर। यहाँ उपस्थित अडियन्स, हाम्रो जजहरू पनि एक्साइटेड हुनुहुन्छ। गएको हप्ता त नो एलिमिनेसन भनेर यहाँहरूले आफ्नो पावर लगाएर 4 जना मध्ये वा भनौँ 4 जनालाई तपाईँले सुरक्षित पार्नुभएको थियो, तर आज त्यो पावर यहाँहरूसँग छैन। त्यही भएर गएको हप्ता बिहिबार जुन दर्शकले उहाँहरूको प्रस्तुति प्रसाद पठाउनु भएको भोटले आज निर्णय लिनेछ कि टप 3 मा को जाँदैछ भनेर। निशान, बुद्ध, प्रताप र सागरमा पहिलो त्यो नाम हामी भन्न गइरहेका छौँ जो प्रवेश गर्दैछ नेपाल आइडलको टप 3 मा, र त्यो नाम हो बुद्ध लामा। मेनी मेनी कङ्ग्रेचुलेसन बुद्ध लामा, तपाईँ प्रवेश गर्नुभएको छ नेपाल आइडलको टप 3 मा। ओके, यो सेलिब्रेसन थियो बुद्ध लामाको लागि। अब हामीसँग कङ्ग्रेचुलेसन बुद्ध एन्ड वेलकम टु ग्रान्ड फिनाले अफ नेपाल आइडल। हामी नेपाल आइडल हेर्ने दर्शकलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ, जसले बुद्ध लामालाई यति धेरै माया गरेर टप 3 मा प्रवेश गराएर ग्रान्ड फिनालेमा उहाँको लाइभ पर्फर्मेन्स हेर्ने मौका पाउनु भएको छ। सो कङ्ग्रेचुलेसन टु यु गाइज एज वेल। नेपाल आइडलको टप 3 मा पुग्न सफल पहिलो नाम थियो बुद्ध लामा। अब हामीसँग बाँकी रहेका छन्
सागर आले, प्रताप दास र निशान भट्टराई। र उहाँहरू 3 जना मध्येबाट अब 2वटा नाम हामी एनाउन्स गर्न गइरहेका छौँ जो सिधै जाँदैछ टप 3 मा। बट बिफोर द्याट यस, फिनालीको लागि हाम्रो भोटिङ खुल्ला हुनेछ आगामी बिहिबारदेखि मात्रै, र त्यो समयमा हामी नेपाल आइडल छान्नको लागि दर्शकलाई भरपूर समय दिनेछौँ, त्यो पनि 1 हप्ताको समय। Well, coming back to the top 3 announcement of Nepal Idol, we have Sagar Ale, Pratap Das and Nishan Bhattrai here with us. उहाँहरू 3 जना मध्ये अब 2 जनाको नाम अनाउन्स गर्न बाँकी छ जो सिधै ग्रान्ड फिनालेमा टप 3 मा प्रवेश गर्नुहुन्छ, र त्यो दोस्रो नाम टप 3 मा पुग्न सफल दोस्रो नाम रहेको छ प्रताप दास। वेलकम टु ग्रान्ड फिनाले अफ नेपाल आइडल प्रताप दास, र यहाँलाई धेरै धेरै बधाई छ टप 3 मा प्रवेश गरेर आफ्नो नेपाल आइडल बन्ने सम्भावना अझ प्रबल पार्नु भएकोमा। कङ्ग्रेचुलेसन प्रताप। बुद्ध लामा र यसै गरी प्रताप दास, यी 2वटा नामहरू छन् जुन डाइरेक्टली टप 3 मा प्रवेश गरिसकेका छन्। अब हामीसँग बाँकी छन् निशान भट्टराई र यसै गरी सागर आले। गएको हप्ताको उहाँहरूको प्रस्तुति पश्चात जुन भोट यहाँहरूले पठाउनु भयो त्यसैकै आधारमा आज हामीले टप 3 सेलेक्सन गरिरहेका छौँ। हिजोको कुनै पनि प्रस्तुति पश्चात यहाँहरूले भोट गर्नु परेन, वा भनौँ हिजो कुनै पनि भोटलाई हामीले यो निर्णयमा समावेश गराएका छैनौँ। दर्शकले कसलाई चाहिँ बढी माया गर्नुभएको छ र कसको भोट ज्यादा आएको छ त्यसको भएको छ, र भोटको आधारमा नेपाल आइडलको ग्रान्ड फिनालेमा प्रवेश गरेको अर्को नाम हो। र भोटको कुरा गर्नुपर्दा फेरि पनि हामी यहाँहरूलाई स्मरण गराउन चाहन्छौँ, हिजो कुनै पनि भोटलाई हामीले इन्क्लुड गरेनौँ। गएको हप्ताको बिहिबार जुन प्रस्तुति पश्चात यहाँहरूले भोट पठाउनु भयो त्यही भोटको आधारमा आज टप 3 मा प्रवेश गर्ने तेस्रो नाम रहेको छ निशान भट्टराई। Many congratulations Nishan Bhattrai and welcome to grand finale of Nepal Idol. You may get back to your seat. Thank you so much. See you on grand finale. फुलाको थुङ्गा फेवा तालमा डुङ्गा सालै जो माझिदा। यस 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 मेरो तर्फबाट यस मन पर्यो पनि। नि सर झरिरहेको जस्तो के हावामा उडिरहेको, आई लिटरली फेल द फ्री फल। त्यो इफेक्ट चाहिँ प्रायः जस्तो गीतहरूमा सुन्न पाइँदैन, तर यु गेभ मी द्याट फिलिङ। नेपाल आइडलमा चाहिँ धेरै नै नयाँ न्यू एक्सपिरियन्सहरू चाहिँ पाइरहेको छैन, सो धेरै खुसी छु। यो गीत एड्रिनको पनि सुने, तिम्रो सुने, सायद एड्रिन चाहिँ नि तिमीले यो गीत गाएको एड्रिनले सुने भने एकदम खुसी हुन्छ होला। सिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला। यसपालिको नेपाल आइडल त सागरै हुन्छ कि जस्तो लागिरहेछ मलाई त। Wonderful, congratulations. Thank you, ma'am. Thank you. यो त हो परिवर्तन समयको, नबुझी माया लाएको। लाजे आमा सुसाइरहिन् सल्लाजे आमा।
एम भनेको चाहिँ विनरै हुने हो होइन र यसको लागि चाहिँ तपाईँहरूको धेरै नै सपोर्टको आशा गरेको छु मैले। सागरको चाहिँ टप 5 मा आउनुको कारण के हो भने सागरलाई जस्तो सुकै गीत दियो उसले 100% त्यसलाई न्याय गर्छ। मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो। नेपाल आइडलको दावेदार 4 जना मध्ये 1 जना सागर पनि हुनुहुन्थ्यो, तर यो समयबाट सागर आलेको यो सपना यही टुटेको छ। आजको दिनसम्म अडिसनदेखि सागर आलेको नेपाल आइडलको यात्रा कस्तो रह्यो त्यो हामीले बुझ्यौँ। जाँदा जाँदै सागर त्यही हो, यहाँसम्म आउनु नै ठुलो कुरो हो है। अब पहिला सुरु म अडिसनमा आउँदाखेरि नै ला के हुने हो अडिसनमा भन्ने लागिरहेको थिएँ। अनि अडिसनमा गएँ, पास भएँ, अनि सबैजनाले जजले माया गरिदिनु भयो। अनि त्यसरी नै म अब भनौँ न अब गर्दै गर्दै आएँ, फेरि टप 18 मा आएँ, सबैले माया गरिदिनु भयो। जजहरूले नि यो चाहिँ लागेको छ है भनेर अगाडि पनि बढाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपाल जस्तो देशमा पनि यत्रो इन्टरनेसनल फ्रेन्चाइज सो लिएर आउने हाम्रो AP1 टिमलाई सम्पूर्ण म धन्यवाद भन्न चाहन्छु। मैले अब भन्नुपर्दा त मेरो जजहरूलाई सम्पूर्णमा थ्याङ्क यू। र मेरो लक्ष्मण सर अनि सूर्य दाई कस्तो माया गर्नुहुन्थ्यो, सूर्य दाई अनि करण सर मेरो फर्स्ट गुरु हो। अनि हाम्रो फिरोज दाई, ब्याकअप ब्यान्डहरू सबैजनालाई मैले मिस गर्छु। अनि यहाँ आएर चाहिँ के मैले उपलब्धि भयो भने म यहाँ सुरुमा आउँदाखेरि बच्चै जस्तो थिएँ होइन, कसैले पनि चिन्थेन, केही पनि हुन्थेन है। अनि अहिले म नेपाल आइडलमा आएपछि चाहिँ सम्पूर्ण सबै के हुन्छ नि अब ठाउँको मान्छेहरूले फोन गर्ने, अनि बाबु के छ खबर, मेरो हुन्छ नि अब कुनै देशबाट पनि छुटाउनु भएको छैन जस्तो लाग्छ यदि मलाई फोन गर्नलाई चाहिँ होइन। सबैजनाले यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ है। अब त्यो फर्स्टै हुनुपर्छ भन्ने पनि जस्तो लाग्दैन मलाई। त्यो लिङ्क हो सबैभन्दा ठुलो कुरो है। अब मलाई सबैजनाले चिन्नु भएको छ, मेरो लागि धेरैजनाले दुःख पाउनु भएको छ। फर्स्ट अफ अल त मेरो बाबा मम्मीले धेरै दुःख पाउनु भएको छ है। एउटा सानो परिवारमा हुर्केपछि पनि ऊ हुँदो रहेछ कि। अनि जहाँ गए पनि बाबा नमस्ते मेरो छोरालाई भोट गरिदिनु है, नमस्ते मेरो छोरालाई भोट गरिदिनु है, यस्तो भनेर हिँड्नु हुँदो रहेछ है। अनि कस्तो माया लाग्थ्यो कि कस्तो दुःख देख्यो है जस्तो लाग्थ्यो। अनि एउटा उसले चाहिँ फेरि म छोरा भएको नाताले उहाँहरूलाई पनि त्यो सागरको बा हो है भनेर हिँड्ने पाउनु भएको छ जस्तो पनि फिल भयो। अनि हाम्रो देश UK अस्ट्रेलिया सबै ठाउँबाट मलाई धेरैजनाले माया गरिदिनु भएको छ। अनि जजहरूले पनि त्यस्तै माया गरिदिनु भयो। हाम्रो AP1 च्यानललाई, अनि रिमा दिदीलाई, अनि सुशील दाईलाई, हाम्रो ब्याकअप ब्यान्डलाई सम्पूर्णमा धन्यवाद दिँदै प्रताप आई लभ यु, अनि निशान बुद्ध। सागरको कुरा सुन्नुभन्दा अगाडि मलाई कस्तो लागिरहेको थियो भने आई वाज लिटल बिट एङ्ग्री। म एकदम रिसाइरहेको थिएँ जतिखेर सागर एलिमिनेट भयो। सागर एउटा यस्तो मान्छे हो जस्तो हामी लक्ष्मीप्रसाद देवकोटाको अनेकौँ किस्साहरू सुन्छौँ। उहाँ तलब लिनुहुन्थ्यो अरे, घरसम्म पुग्दाखेरि केही पनि बाँकी रहनुहुन्थ्यो अरे, बिल्कुल अरूको लागि बाँचेको। र सागर एउटा यस्तो कलाकार हो जो आफूभन्दा बेसी अरूको लागि बाँच्छ। थ्याङ्क यू सर। लिटरली जतिखेर यो रिजल्ट सुनिसकेपछि मेरो एक खालको आक्रोश पनि आएको थियो। हामीले 4 जना पार्टिसिपेन्टको लाई चाहिँ यो टप 3 को लागि चाहिँ अलिकति प्रिसियसली पब्लिकले भोट गर्न सकियोस् भन्ने हिसाबले 2 हप्ताको भोटिङ राखेको थियो। विशेष कारणवश हामीले 1 हप्ता मात्रै गरेर नो भोटिङ गऱ्यौँ। र अघिल्लो चोटिको पर्फर्मेन्स हेरेपछि 100% म भन्न सक्छु यदि त्यतिखेर पनि भोटिङ गर्न पाएको भए सायद आज सागर हामीसँगै हुन्थ्यो होला टप 3 मा जस्तो पनि लाग्छ मलाई। यही प्रश्न म म त्यतातिर जान चाहन्न, के हुनु पर्थ्यो र के भयो भन्ने कुरा होइन। सेन्स पब्लिकलाई नै हामीले सबै कुरा दिइसकेको छौँ। हामीले जस्ट एउटा नो इलिमिनेसनको पावर थियो, त्यो हामीले युज गरेको थियौँ। जे भए पनि सागर होइन सर, खुसी छु म यो मलाई जुन भयो होइन, जो जानु भएको छ उहाँहरू डिजर्भिङ हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ होइन। मै जानुपर्छ भन्ने पनि छैन होइन, उहाँहरू यति राम्रो हुनुहुन्छ होइन। सायद हेर्नेहरूलाई त लाग्छ कि अब आफ्नो फेभरेट भएपछि आफै राम्रो हुन्छ होइन, तर मलाई चाहिँ लाग्छ उहाँहरू धेरै नै डिजर्भिङ, एकदम राम्रो हुनुहुन्छ। बडप्पन नै हो। र
नडाटे म एउटा कुरा के भन्न चाहन्छु भने एज अ ह्युमन मैले धेरै सङ्गत गरेको छु सिङ्गिङमा सबैजना विशेष हुनुहुन्छ एज अ ह्युमन पनि मैले धेरैजनाको अहिले सङ्गत गरिसकेको छु मलाई चाहिँ पर्सनली सागर एकदम बेस्ट लाग्छ सागर थ्याङ्क यू सर थ्याङ्क यू एज अ ह्युमन पनि सिङ्गिङ त आफ्नो आफ्नो विशेषता छँदैछ है अनि सबभन्दा ठुलो कुरो सागरभित्र जुन कलाकारिता छ त्यो कलाकारितालाई सागरले जहिले पनि जीवन्त राख्छ होला र अरूलाई अहिले जसरी आफू बाहेक अरूलाई फिल गर्न खोज्छ नि सागरले आफूलाई बाहेक अरूलाई फिल गर्न खोज्छ नि त्यो कुरा जीवन्त राखिरह्यो भने सागर एकदमै ठुलो कलाकार हो र रहिरहन्छ थ्याङ्क यू सर मन चाहिँ एकदम सफा छ जुन चाहिँ हाम्रो टिमले सधैँ भन्नुहुन्छ है र भोलि तपाईँ यहाँबाट अब जब बाहिर मार्केटमा जाँदै हुनुहुन्छ त तपाईँको एटिट्युडले एकदमै धेरै म्याटर गर्छ तपाईँ एज अ पर्सन कस्तो हुनुहुन्छ तपाईँ काम गर्न सजिलो हुनुहुन्छ अप्ठ्यारो खालको मान्छे हुनुहुन्छ त्यो सानो सानो चिजले पनि धेरै फरक पर्छ हामी भन्छौँ नि यो मान्छे कति राम्रो गाउँछ तर किन यसरी आउन सकेन त्यसमा आई थिङ्क एउटा नेचर पनि मान्छेको आफ्नो पोजिटिभ नेचरले पनि एकदमै धेरै असर गर्छ र यसो इतिहास पल्टाएर हेर्ने हो भने जसले कुनै पनि कम्पिटिसन जितेको छ उसले त राम्रो गरेको छ तर जसले जितेको छैन उसले पनि राम्रो गरेको छ जुन एकदमै चर्चित गायक गायिकाहरू हुनुहुन्छ संसार विश्वभरि हरेक देशमा होइन सो अहिलेलाई नै यो समयले नै सबै तपाईँको निर्धारण गर्दैन अब यस पछाडि तपाईँले कति मेहनत गर्नुहुन्छ आफूलाई कसरी लैजानुहुन्छ आफ्नो करियरलाई कसरी लैजानुहुन्छ अबको 10 वर्ष पछाडि त के थाहा तपाईँ सबैभन्दा चर्चित गायक पनि बन्न सक्नुहुन्छ कसले देखेछ र होइन मेहनत गर्दै गए पछाडि थ्याङ्क यू म्याम थ्याङ्क यू सो लेखनाथ पौडेलले भन्नुहुन्थ्यो नि फलेको वृक्ष न झुकेको त कहाँ छ र जुन तपाईँको एउटा एटिट्युड छ एकदमै हम्बल सबैलाई माया गर्ने अनि अरू जाँदा एकदमै रुने गर्दै रुने सो त्यो चाहिँ एकदमै राखिरहनु होला मनलाई यसै सफा गरेर राखिरहनु होला है अल द बेस्ट तपाईँको फ्युचरको लागि अल द बेस्ट थ्याङ्क यू म्याम सागर हजुर सर मलाई अब अहिले चाहिँ के लागिरहेको थियो मलाई के लागिरहेछ भनेदेखि तिमी सुरुमा तिमी अडिसनमा आयो त्यही बेलामा तिमीलाई आउट गर्नुपर्ने थियो कि मैले किनभनेदेखि यो तिमीहरूसँग सङ्गत गर्दा गर्दा तिमीहरूसँग यति हामी नजिक भयो कि यो आउट तिमी चाहिँ यहाँबाट निस्किरहेछ भन्ने नि सोच्दा नै एकदमै छ नि आँखा रसाउँछ है अनि तिमीले जति पनि यहाँ बस्यौ होइन सबैको मन साँच्चै नै तिमीले जितेको हो तिमीले थ्याङ्क यू सर अनि तिमीलाई चाहिँ बाहिर जाँदाखेरि कहीँ अप्ठ्यारो कुनै बेलामा यस्तो अप्ठ्यारो आयो भने कालीप्रसाद इन्दिरा म अनि बसन्त पनि तिम्रो पछाडि जहिले पनि छ याद गर्नु है त थ्याङ्क यू सर थ्याङ्क यू सागर आई एम बिट इमोसनल अल्सो अघि हुन त मेरा अरू 3 कलिग्स जजेसहरू त धेरै लामो समयदेखि नै तपाईँहरूसँग बस्नु भएको छ तर मलाई आज एकै दिनमा नै यति माया तपाईँहरूसँग भएको छ कि अब सागरले स्टेज छोड्ने भयो भन्ने थाहा पाउँदा पनि भित्रबाट मलाई अलि बसन्त दाई सागरले यो नेपाल आइडलको स्टेज छोडेर अब नेपालको एकदमै ठुलो स्टेज सम्हाल्छ जस्तो लागिरहेछ मलाई चाहिँ नेपाल आइडल भने मूर्ति हो सागरहरू प्रतिभाका मूर्ति हुन् कलाका मूर्ति हुन् जसलाई सबैले पुज्छन् सबैले प्रार्थना गर्छन् सबभन्दा पहिले के बुझ्नु पर्यो भने तपाईँहरू यस्ता कलाकार हुनुहुन्छ कि सबैको आस्थामा बस्नु भएको छ सबैको मनमा बस्नु भएको छ थ्याङ्क यू सर आज सागर जुन ठाउँमा पुग्नुभयो मलाई लाग्छ नेपालका लाखौँ मान्छेहरूको सपना थियो होला यो ठाउँमा पुग्ने अघि सुशीलले भन्नुभयो सागरको सपना यहीँ पुरा हुन्छ होइन सुशील यो ठाउँमा पुग्न लाखौँ लाख युवाहरूको सपना थियो त्यसकारण सागर सधैँ अगाडि बढ्छ
र कसरी मलाई लाग्छ कुनै दिन म सागरलाई न्यूको स्टुडियोमा मेरो गीत रेकर्ड गराइराखेको भेट्नेछु। थ्याङ्क यू सर, थ्याङ्क यू। सो सागर, किप योर प्यासन अप। आई विश यु अल द बेस्ट। थ्याङ्क यू सर। म अहिले के देख्न चाहिरहेको छु भनेदेखि सुशीलको हातमा भएको त्यो मोबाइल मेरो हातबाट म सागरलाई दिन चाहन्छु। थ्याङ्क यू सर। अनि म थोरै एउटा कुरा भन्न मन चाहेँ। प्लिज। सबैजना आउट हुँदाखेरि आफ्नो फ्यानहरू हुन्छ होइन, उहाँहरूले यसो गरेर फाले उसो गरेर फाले भन्नुहुन्छ। त्यो चाहिँ प्लिज यदि मेरो फ्यानहरू हुनुहुन्छ भने प्लिज नेपाल आइडललाई त्यस्तो नभनिदिनु होला। नेपाल आइडल यस्तो चिज आइरहेको छ कि नेपालमा है, हामी जस्तो मान्छेले पनि चान्स पाइरहेको छ। अहिले नेपाल आइडल हुन्थेन भने सागर हुन्थेन यहाँ। सागर के हो, सागर आले नै हुन्थ्यो। अहिले यो ठाउँमा छु होइन। त्यही भएर मेरो जति पनि फ्यान फलोइङ्स जो पनि हुनुहुन्छ प्लिज नेपाल आइडललाई केही पनि नभनिदिनु होला। नेपाल आइडल एकदमै राम्रो छ, उहाँहरूले सबै जे गर्नुहुन्छ फेयर नै गर्नुहुन्छ। एकदम पोजिटिभ एटिट्युडका साथ आज सागरले यो मञ्च छोडेर जाँदै हुनुहुन्छ। यहाँको नेपाल आइडलको यात्रा टुङ्गिएको हो, तर साङ्गीतिक यात्रा यहाँहरूको निरन्तर रहोस्। भविष्यमा हामी सँगै फेरि पनि काम गर्ने मौका पाओस्। म फाल्ने भनेर चाहिँ रोको होइन है, फेरि यहाँनिर सबैजनालाई छोड्नु पऱ्यो, त्यही भएर मात्रै हो। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। साच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। साच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। थ्याङ्क यू। It's an AP1 presentation. Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100. This home, delightful lifestyle. in association with Yamaha Saluto, associate sponsors Home Glory Kitchen Appliances, Himal Steel. Thing wraps you in luxury like Schmitten chocolates. IME, Nepalko #1 remittance company. Jai Mata Diko Aijindal Stainless Steel Pipe. Complete सुरक्षा को लागि नेचरनेस टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर। सेन्चुरी बैंक, सरल ब्याङ्किङ सबैको लागि। विगत 10 वर्षदेखि भोक मेटाउँदै प्रीति तयारी चाउचाउ। Lotus Youth RX. Got Sweat, get sponsor. Marketed by AD Release.